मलाई एकछिन नदेख्दारु नि मान्छेलाई कसले रोक्यो मेरो मेरो हुन जोस्, तपाईँ चाहिँ अलिकति पप सिङ्गर जस्तो टाइपले चाहिँ प्रेजेन्ट हुनुभएको छ, त्यस्तै तपाईँको लुक्स छ होइन, अनि यो ठाडी भाका देउडा यतातिर इन्ट्रेस्ट कसरी गयो? मराम चिठी लेखेर लेखेर छक्का पारुन यो माया देखेर मैलो रिबन ए तिम्रो मेरो दुबईको इसानु बिग्रियो जीवन बाल बच्चा कि खबर गरी सुदूर पश्चिम स्वर्ग सरी दिन काटे मै भानी काठै नटुटौ पिरिमको डोरी रै जाऊ जनम भारी विदेशबाट आया म त लाहुरे बनी लाहुरे बनी तल्ला गाउँ कि खड्याउनीले चाहुरे भनी चाहुरे भनी जोवन तेरो लाली गुरस फुली लहरै छ वैसु तेरा दिलमा बस्ने मुखी रहरै छ। को हो त्यो मान्छे जो दिलमा बसेको छ योगेशको? त्यस्तो त कोही पनि छैन भन्नुपर्छ, सायद अब बस्न पनि सक्छ होला। बस्न सक्छ भन्नु कोही न कोही छ छैन होइन, जस्तो तपाईँलाई निशाना त कहिले लगायो होला नि। हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल। अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। नमस्कार तथा हार्दिक स्वागत छ, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर, र हेलो टिकापुरको युनिट आज आएको छ पोखरी छ, कहाँको पोखरी हो म लास्टमा खुलाउँछु। सो लोकेसन एकदमै राम्रो छ र त्यस्तै राम्रो आजको चाहिँ अतिथि हुनुहुन्छ। अतिथि हुनुहुन्छ लोक गायक, देउडा गायक, अब कन्फ्युज छु पुरै खतरा गायक। सो यो सुदूरपश्चिमभित्रको चाहिँ एकजना गायक हुनुहुन्छ जो अहिले यति बेला चाहिँ चर्चाको शिखरमा चढ्दै हुनुहुन्छ, किनभने उहाँको आवाज त्यस्तै दमदार छ। सो मभन्दा उमेरले सानो हुनुहुन्छ, सो भाइ हुनुहुन्छ योगेश भाइ, योगेश पान, गजब छ उहाँको नाम, गजब छ उहाँको थर। उहाँलाई म स्वागत गर्छु कार्यक्रममा। योगेश स्वागत छ हेलो टिकापुरमा। थ्याङ्क यू सो मच हेलो टिकापुर युनिटलाई, धन्यवाद दिन चाहन्छु। हेलो टिकापुर, योगेशको त यो पान यो गजब छ कि, मैले आज पहिलोपटक सुने होइन। भन्नाले चाहिँ यस्तो हो कि है, अनेक थरी थरहरू राखिदिएका छन् पुर्ख्यौलीहरूले है, खै के कस्तो, तर मैले चाहिँ यसलाई सामान्य रूपमा लिएको छु। जस्तो कि छेत्री बाहुन जो पनि भन्छन्, मैले त यो थरहरूलाई के भन्छु भने कोही तल्लो थर मल्लो जति हुँदैन, र मान्छेको दुईवटा मात्रै थरी हुन्छ, जो महिला पुरुष। मैले चाहिँ यसलाई चाहिँ समान मान्छु, जुन जस्तो हिसाबले चाहिँ बोलाइयोस्, तर पनि थर दुइटै मात्रै हो भन्छु मैले। पक्कै पनि मान्छेको थर दुइटा भन्दा पनि म चाहिँ एउटै भन्छु, किनभने सबै मानव नै हौँ होइन। त्यो एकदमै सही कुरा गर्नुभयो, तर पान जुन थर छ नि, पान खानु चाहिँ खानुहुन्न तपाईँ? पान अब तपाईँ आफै बताइदिनुहोस् न है, के कस्तो होला? दाँत त रातो छैन, तर खानुहुन्न जस्तो लाग्छ। मैले अहिलेसम्म गुटकाहरू चाहिँ खाने गरेको छैन। कति उमेर भयो हाम्रो योगेश भाइको? धेरै भन्दा पनि 19-20 वर्ष, अबको साउन्डमा 20 टेक छ। साउन्ड कति कति जन्मिनु भएको? 20 साउन्ड 20 हजुर, साउन्ड 20 20 वर्ष पुग्दै हुनुहुन्छ टेक्ने हो सर। 20 वर्षको यो सानो उमेर, सानो उमेरमा चाहिँ उहाँले चाहिँ एकदमै राम्रो चाहिँ एउटा चाहिँ सफलता उहाँ शिखर चढ्दै हुनुहुन्छ। राम्रो मिठो आवाज छ उहाँको, फर्स्टमा गीतै सुन्छौँ है हामी। एकदमै थ्याङ्क यू सो मच, म पहिलोचोटि फर्स्टमा नै एउटा 2 गीत राख्छु है त।
रिनाले परदेशी भया सुदूर पश्चिम स्वर्ग सरी छोडी जन्म भूमि कठै नाटुटौ पिरिमको डोरी रैजाउ जनम भरी छोडी जन्म भूमि कठै नाटुटौ पिरिमको डोरी रैजाउ जनम भरी बाल बच्चा की खबर गरी सुदूर पश्चिम स्वर्ग सरी दिन काटी मै भानी काठै नाटुटौ पिरिमको डोरी रैजाउ जनम भरी दिन काटी मै भानी काठै नाटुटौ पिरिमको डोरी रैजाउ जनम भरी एकदम मनपर्ने तपाईँलाई चाहिँ देउडा हो कि लोक हो सर्वप्रथम भन्यो भन्नुपर्दा अहिलेसम्म निकालेको त मैले लोकदोरी नै हो भन्नुपर्छ मैले मन पराउने भनेको सबै थरीको गीतहरू मनपर्छु खासमा मलाई धेरै मनपर्ने देउडा लोकदोरी नै भन्नुपर्छ दुईवटामा एउटा रोज्नु पर्दा चाहिँ कुन अब देउडा गीतलाई मैले रोज्नु पर्दा चाहिँ म विशेष गरी त सुदूरपश्चिमकै मान्छे है सुदूरपश्चिममा जता पनि गाउँघर अनि बाटो जङ्गल जता पनि गुनगुनाइन्छ हाम्रो डेउडा गीतहरू र सुदूरपश्चिमको पहिचान पनि हो एउटा डेउडा आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ भने यस्तै उसले चाहिँ मैले डेउडालाई पनि मान्यता दिन्छु र मैले मन पनि पराउँछु र लोकदोरीलाई पनि लोकदोरी किनकि मैले आफ्नै रोजाएँ भन्नुपर्दा चाहिँ दुइटै चाहिँ बराबर हो मैले भन्नुपर्दा बराबर अब अहिले त तपाईँ अहिले चाहिँ कुन गायक भनेर चाहिँ परिचित हुनुहुन्छ जस्तो कि यो योगेश चाहिँ पान चाहिँ यो गायक हो भनेर चाहिँ भन्दा चाहिँ मान्छेले चाहिँ कसरी चिन्नुहुन्छ लोकदोरी नै भनेर चिनाउँछ लोकदोहोरी गायक देउडा सुन्यौँ हामीले चाहिँ सुरुवातमा र अब हामी लोकदोहोरी गीत सुन्छौँ एकदमै हुन्छ म जुन नैना परियारले गाएको थिएँ पछिल्लो समयमा धेरै चर्चामा गीत थियो म धरतीमा तिमी जुनमा नामको एउटा गीत थियो त्यो गाउन चाहन्छु तिम्रो पछि धेरै थिए धेरै गल्ती देखाउने मेरै थिए म धरतीमा तिमी जुनमा मलाई एकछिन नदेख्दारुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा मलाई एकछिन नदेख्दारुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा यति नै भन्नुपर्छ दोहोरी गायक अनि चाहिँ त्यसपछि चाहिँ देउडा गायक दुइटै उहाँ चाहिँ मिश्रण हो उहाँ त्यो किसिमको दुवै मनपर्छ उहाँलाई तर त्यसमा पनि के हुन्छ भने एउटा चाहिँ अलिकति खुसीको गीत ह्याप्पी सङ भन्छ एउटा चाहिँ स्याड सङ भन्छ यो दुईवटा बिचमा चाहिँ तपाईँलाई चाहिँ मनपर्ने के दुइटै हामीले चाहिँ स्याड सङ सुनेको छौँ तपाईँबाट अहिले तर अलिकति बढी चाहिँ तपाईँ चाहिँ अलिकति स्याड सङ रुचाउनुहुन्छ जस्तो पनि लाग्यो एकदमै धेरै जस्तो गीतहरू मैले स्याड सङ नै गुनगुनाउँछु तर यो मेरो यथार्थ होइन है फेरि जो मन मलाई मनपर्छ त्यो नै मैले गाउँछु मलाई धेरै जस्तो स्याड सङ नै मनपर्छ यथार्थ होइन भन्नुभयो तपाईँ त्यसो भए रकिङ मान्छे हुनुहुन्छ होइन तर एकचोटि तपाईँको यो देखाइदिनु न यो यता तपाईँ पुरा यो ट्याटु स्याटु पनि हान्नु यो एकचोटि देखाउनु न ट्याटु स्याटु पनि हान्नु भएको छ योगेश होइन यो चाहिँ अलिकति अनि हातमा चाहिँ तपाईँले चाहिँ यो के भन्छ यसलाई ब्यान्ड जो तपाईँ चाहिँ अलिकति पप सिङ्गर जस्तो टाइपले चाहिँ प्रेजेन्ट हुनुभएको छ त्यस्तै तपाईँको लुक छ होइन अनि यो ठाडी भाका देउडा यतातिर इन्ट्रेस्ट कसरी गयो अब जो मेरो यो पर्सनालिटी भन्नुपर्दा चाहिँ होइन मेरो पहिरन भन्नुपर्दा अहिलेको जुन स्थितिमा होइन केटाहरू जुन
अहिले समाजमा आइरहेको छ यो विकृति भनौँ न, त्यो हेर्दा चाहिँ अब गाउँभन्दा पनि सहरतिर बसाइ भयो होइन केही समय पछिल्लो समयदेखि एक दुई वर्ष, अनि त्यहाँतिर चाहिँ जस्तो सङ्गत त्यस्तै भन्छ नि त्यस्तै अनुसारले मैले यो पर्यटन पनि यस पुर्याउन चाहिँ म त्यहाँसम्म आइपुगेँ भन्नुपर्छ। र डेउडामा चाहिँ अब जस्तो मेरो यो देखेर चाहिँ साथीहरूले भन्छन् अब यो लोक डेउडा भन्दा पनि अलि पपतिर हिपहपतिर गएको भए चाहिँ अलि राम्रो हुन्थ्यो कि भन्ने चाहिँ प्रतिक्रिया दिन्छन् होइन। अनि के छ यो हिपहपतिर अब जान खोज्दै हुनुहुन्छ जस्तो पनि लाग्यो, गीत आउँदैछ एकदमै मेरो अब को 10-15 दिनपछि नै आउँछ होला सायद मेरो डिजे गीत आउँदैछ जुन हाम्रो पश्चिमी भागको नै छ डिजे सङ। डिजे सङ सुरु गरौँ अहिले सुनमा डिजे सङ गर्दै जो म ल्याउँदैछु त्यो गाउन चाहन्छु एक टुक्का। विदेश आया म त लाहुरे बनी तल्ला गाउँ के खड्याउनीले चाहुरे भनी जोवन तेरो लाली गुरस फुली लहरैछ वैसुवा तेरा दिलमा बस्ने मुखी रहेछ वैसुवा तेरा दिलमा बस्ने मुखी रहेछ। त्यसैमा केटीको शब्द रहेको छ घर तेरै घरवा र तेरै तुही रानी छिट्टै आइजाउडाई लैजा म तेरी रानी जोवन तेरो लाली गुराँस फुली लहरैछ ओइ बाजा तेरा दिलमा बस्ने मुखी रहेछ ओइ बाजा तेरा दिलमा बस्ने मुखी रहेछ। यस्तै नस्तै छ भन्नुपर्छ। को हो त्यो मान्छे जो दिलमा बसेको छ योगेशको? त्यस्तो त कोही पनि छैन भन्नुपर्छ, सायद बस्नु पनि सक्छ होला बस्नु सक्छ भन्नु कोही न कोही छ छैन होइन जस्तो तपाईँलाई निशाना त कहिले लगायो होला नि हुनसक्छ। र अब चाहिँ हामी अलिकति तपाईँको चाहिँ आउने प्रोजेक्ट तपाईँले भनिहाल्नु हो मनपर्ने चाहिँ तपाईँलाई चाहिँ लोक दोहोरी र देउडा दुइटै यो कुरा पनि भनिहाल्नुभयो तर लोक गायक भनेर चिन्छन् तपाईँलाई होइन अनि मनपर्ने तपाईँलाई चाहिँ लोक दोहोरी गायक कुन? पछिल्लो समयमा धेरै चर्चित भन्नुपर्दा चाहिँ पुष्कल शर्मा अनि विष्णु माझी। पुष्कल शर्मा यस्तो गायक हुन् होइन जुन मैले बुझेको छु उनी आफै शब्द लेख्ने होइन आफै सङ्कलन गर्छन् आफै मोडल पनि आफै गायक सायद उहाँ जस्तो चाहिँ अहिलेसम्म लोकदोहोरीको क्षेत्रमा कोही पनि छैन होला। कुन गीत मन पर्यो त उहाँको? उहाँको विशेष गरी सबै गीत मनपर्छ। पछिल्लो समयको कुन गीत? पछिल्लो समयमा म एउटा गीत गाउँछु जुन मुटु जलाइ जलाइ नामको एउटा गीत थियो होइन म त्यो गाउँछु। म जिउन सक्दिन मुटु जलाइ जलाइ तिमी जीवन तिमी नै मृत्यु हौ न छोड है मलाई तिमी जीवन तिमी नै मृत्यु हौ न छोड है मलाई संसार जिते मायामा हारी तिम्रै कारण जिन्दगी बिगारी मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ न छोड है मलाई तिमी जीवन तिमी नै मृत्यु हौ न छोड है मलाई यति नै भन्नुपर्छ। के खानुहुन्छ या तपाईँ यति मिठो आवाज छ? खाएको त केही छैन अलि आज त्यति स्वर पनि खोल्नु पाएको खाएको जस्तो ज्यान पनि छैन फेरि अब खाना त खाइन्छ है तर कहाँ जान्छ त्यो चाहिँ थाहा भएन खाना चाहिँ टन्नै खाइन्छ। डडेलधुराको चाहिँ उहाँ गायक टिकाउर पार्क आज आउनु भएको छ यो मैले अहिले लोकेसन खोलिदिइहालेँ है अघि मैले चाहिँ पछि भन्छु भन्दै थिएँ हामी टिकापुर पार्कभित्र रहेको चाहिँ यो पोखरीमा चाहिँ आएका छौँ सो नेपालको नक्साको आकारमा चाहिँ यो पोखरी छ भनेर चाहिँ धेरैले भन्छन् या चाहिँ माछाको आकारमा हो कन्फ्युज छ र तपाईँ आफै आएर चाहिँ यहाँ भिजिट गर्न सक्नुहुन्छ टिकापुर पार्कमा छौँ आज हामी र पार्क घुम्दै गर्दा उहाँलाई चाहिँ हामीले च्याप्प समातेका छौँ अनि के छ अब कसरी अगाडि बढाउने आफ्नो साङ्गीतिक यात्रा?
अगाडि कसरी बढाउने भन्ने स्थितिमा चाहिँ पहिलोचोटि त मेरो पारिवारिक स्थिति नै कमजोर छ भन्नुपर्छ। त्यही भएर मैले खास गरी सङ्गीत क्षेत्रलाई निरन्तरता दिइराख्न पाएको छैन, कहिले यता कहिले उता भोगतारी राख्नु परेको छ भन्नुपर्छ। विशेष गरी मेरो चोइस त अब म्युजिक सिकेर होइन, अब बिना म्युजिक नसिक्दै यो क्षेत्रमा लाग्नुभन्दा पनि एकचोटि लागिसकेर फेरि रिटर्न हुन ब्याक हुन नपरोस् भन्ने। वेट वेट वेट, तपाईँले म्युजिक सिक्नु भएको छैन? म्युजिक सिकेको छैन। त्यही पनि यति मिठो आवाज, यस्तै भन्नुभएको छ। अबको सोचाइ चाहिँ म्युजिक सिक्नुपर्छ भन्ने चाहिँ धेरैजनाले प्रतिक्रिया दिनुभएको छ होइन, म्युजिक सिक। त्यस्तै पनि यत्रो राम्रो स्वर छ र पनि म्युजिक सिक्यो भने अझै राम्रो सुनिन्छ भन्नुभएको छ। र साङ्गीतिक यात्रा उहाँको राम्रो होस्, फलोस् फुलोस् यही भन्छौँ हामी। र अन्तिममा अब चाहिँ हेलो टिकापुर हेरेर बस्नुभएका साथीहरूलाई तपाईँलाई मनपर्ने तिनवटा गीत, त्यो तपाईँको पनि हुनसक्छ अरूको पनि हुनुहुन्छ, तिनवटा गीत सरसर्ती जाउँ है, एकदम मजाले क्यामरातिर फेस गरेर। ओके हुन्छ। अहिले सबैले मन पराउने गीत भनेको चाहिँ जुन लोकदोरीमा चाहिँ भन्नुपर्दा चाहिँ मैलो रिबन जुन बजारमा आएको थिएँ, मोहन खड्का सन्ध्या बुढा थोकी उहाँले चाहिँ गाउनु भएको थियो, कलीबुढी विशेष गरी है। म त्यो गीत गाउन चाहन्छु। उबेलामा जानिनौ जानिनौ ए भागम भन्थे आफैले मानिनौ, मैलो रिबन ए तिम्रो मेरो दुबईको इसानु बिग्रियो जीवन ए तिम्रो मेरो दुबईको इसानु बिग्रियो जीवन। मरम चिठी लेखेर लेखेर छक्का परुन यो माया देखेर, मैलो रिबन ए तिम्रो मेरो दुबईको इसानु बिग्रियो जीवन। यो उहाँलाई चाहिँ एकदम अलिकति चाहिँ ह्याप्पी, अलिकति डान्सिङ नम्बर दियो भने पनि उहाँ स्याड बनाइहाल्नुहुन्छ जस्तो पनि लाग्यो। जति सुनेको छौँ सबै स्याड छ, अब चाहिँ दुईवटा बाँकी छ है, यो दुईवटा चाहिँ एकदमै चाहिँ डान्सिङ नम्बर चाहियो हामीलाई, अलिक रमाइलो किसिमको गीत। ओके म त्यही गीत गाउँछु जुन रविहरूले गाउनु भएको थियो है। फेवतलमा साइली डुङ्गा सलल सम्झनामा तिम्रो तस्बिरे झलल सम्झनामा तिम्रो तस्बिरे झलल सेती नदी साइली बग्यो सलल सम्झनामा तिम्रो तस्बिरे झलल सम्झनामा तिम्रो तस्बिरै झलल। र यति नै आज भाइसँग कुराकानी भयो योगेश पानसँग, योगेश भाइलाई हामीले बोलायौँ, उहाँसँग कुराकानी गऱ्यौँ, उहाँलाई कस्तो लाग्यो यो अनुभव, र साथसाथै चाहिँ हेलो टिकापुर हेरेर बस्नुभएका साथीहरूलाई उहाँले के भन्नुहुन्छ बुझौँ। हेलो टिकापुर हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो प्रतिभा के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिन नभुल्नु होला भन्न चाहन्छु, र अल टिमलाई चाहिँ थ्याङ्क यू सो मच भन्दै म बिदा हुन चाहन्छु है। त कस्तो लाग्यो के लाग्यो भिडियो लाइक सेयर गर्नुहोला चाहिँ भिडियोलाई, र त्यस्तै गरी चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। यति भन्दै म अङ्कित बिदा हुन्छु, नमस्कार।